दर्शक महानुभाव, यति बेला यो हाम्रो बिजुली बजारनेर चाहिँ शिक्षक आन्दोलन तीव्र गतिमा बढिरहेको अवस्था छ। यति बेला सरकारले चाहिँ शिक्षक ऐनलाई चाहिँ एउटा नीति नियमलाई चाहिँ कार्यान्वयन नगरेको खण्डमा यतिखेर लाखौं संख्यामा दर्शकहरू शिक्षकहरू यता चाहिँ रोडमा आएर चाहिँ यसरी आन्दोलन गरिरहनु भएको छ। यो सरकारले साँच्चीकै कानमा तेल हालेर आखिर किन बसेको छ त? किन यसरी चाहिँ शिक्षक शिक्षिकाजीहरू मात्रै होइन, देशमा भएका सम्पूर्ण सारा जनताहरूलाई चाहिँ दमन शोषण गरेर हिँडिरहेको छ यो सरकार। यो तपाईहरू के भन्न चाहनुहुन्छ? यो केपी ओलीको सरकारले साँच्चीकै भन्ने हो भने सबै जनतामाथि चाहिँ यसरी खेलिरहेको छ। यो शिक्षक शिक्षिकाजीको मात्रै पीडा होइन, तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि तपाई साँच्चीकै इमानदारी सरकार हो भने तपाईले चाहिँ जनताको तपाईले किन चाहिँ गुनासाहरू सुन्नुहुन्न? तपाईले चाहिँ किन चाहिँ शिक्षकका ऐन नीति नियमहरूलाई तपाईले कार्यान्वयन गर्न सक्नु भएको छैन? यो कुरा चाहिँ आज हामी जनजनबाट चाहिँ तपाईहरुलाई चाहिँ खबरदार पनि गर्न चाहन्छौँ। भोलिको दिनमा तपाई जस्तो सरकारले गर्दा देशमा दिन प्रतिदिन यसरी दुर्घटनाहरू बढ्दै आइरहेको छ। तपाईहरुले सुनिदिनु भयो भने शिक्षकका नीति नियमहरू तपाईहरुले चाहिँ सम्बोधन गरिदियो भने आज यसरी चाहिँ घरमा चाहिँ दुधे बालक छोडेर शिक्षिकाज्यूहरू पनि आउनुपर्ने थिएन र शिक्षकज्यूहरू पनि यसरी बाटो बाटोमा आउनुपर्ने थिएन। यो कुरा चाहिँ सरकार सामु पुग्नुपर्ने हुन्छ र सरकारले पनि यो मागलाई चाहिँ सम्बोधन गरिदिनुहोस् भन्न चाहन्छौँ। तपाईहरू सच्चिनुहोस्। तपाईहरू यदि सच्चिनु भएन भने भोलिको दिनमा देशमा जस्तो सुकै परिस्थिति पनि निम्ताउन सक्ने कुरा हामीले तपाईहरूलाई देखाउन सक्छौँ। यतिखेर तपाईहरू हेर्नुहोस्, लाखौं संख्यामा शिक्षकहरू 8, 9, 10 दिनदेखि चाहिँ यसरी चाहिँ आम हडताल गरेर बसिरहनु भएको छ र शिक्षकहरूको जे मागहरू छ यो मागहरू चाहिँ तपाईहरूले सम्बोधन गरिदिनुहोस्। 2028 सालदेखि चाहिँ तपाईहरू के हेरेर बस्नु भएको छ? यो कुरालाई चाहिँ तपाईहरूले सम्बोधन किन गर्न सक्नु भएन? सम्बोधन गर्नु पर्यो नि त। भोलिको दिनमा तोडफोड भयो, यो हत्या भयो, हिंसा भयो, गोली चल्यो, यो चल्यो, त्यो चल्यो, तपाईहरू घरमा लुकी लुकी गोली हान्न सक्नेले एउटा नीति नियमलाई चाहिँ तपाईहरूले कार्यान्वयन गर्न सक्नुहुन्न? यो प्रश्न पनि छ तपाईहरुमाथि। यो कुरा तपाईहरुले उठाइदिनुहोस्। सबैजनाले यो भिडियोलाई हेर्दिनु होला र हेर्नुहोस् सबैजनाले। यस्तो दृश्य छ। आज 8, 9, 10 दिनसम्म के यो सरकार के गरेर बसिरहेको छ? देखेको छैन। आन्दोलन छ भनेर कतिजनाले चाहिँ यहाँ शास्ति खेप्नु परेको छ। गाडीहरू अगाडि जाम छ। उनीहरू पनि शिक्षक शिक्षिकाज्यूहरू पनि यसरी चाहिँ गाडी बन्द गर्नको लागि चाहिँ एकदमै बाध्यात्मक अवस्थामा पुगेका छन्। यो कुरा पनि तपाईहरुले हेर्दिनु पर्यो है। जनतालाई दुःख दिएर कहिलेसम्म जनताको लासमाथि खेलेर तपाईहरु अगाडि बढ्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ? त्यो कुर्सीमा बस्नुभन्दा त सल्लक्क छोड्नुहोस् र काशी बनारसतिर गएर चाहिँ तीर्थयात्रा गर्नुहोस्। यो हामी तपाईहरुलाई चाहिँ जनताबाट चाहिँ तपाईहरुलाई चाहिँ सचेत गराउन चाहन्छौँ। यो आजको यो भिडियोलाई सबैजनाले सक्दो सेयर गरिदिनु होला। यो भिडियो प्रधानमन्त्री केपी ओली सामु पुगोस्, शिक्षा मन्त्रीसम्म पुगोस्। यो यही कुरा भन्न चाहन्छौँ। सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र दर्शकहरू तपाईहरू पनि अब एकदमै अगाडि बढ्नुहोस्। शिक्षकहरूलाई साथ दिनुहोस्। शिक्षकको बारेमा कसैले पनि बोलेन, कसैले पनि बोलिरहेको छैन भन्ने जनगुनासो आइसकेपछि हामीले पनि आज तपाईहरूमा यो भिडियो पुगाउन चाहेका छौँ र हामीले बोल्दै आएका पनि छौँ। र यो एउटा शिक्षकको मात्रै यो हक हितको लागि मात्रै होइन, यो विद्यार्थी बालबालिकाको लागि पनि हो। आज तपाईँका बालबालिकाहरू कुन अवस्थामा गुज्रिरहेका छन् अहिले जानुहोस् त एयरपोर्टमा तपाईँहरूले देख्न सक्नुहुनेछ। दैनिक रूपमा 50,000 लाखौं संख्यामा विद्यार्थीहरू एउटा रोजीरोटीको लागि पनि विदेशिनु अवस्था परिरहेको छ। यो के कारणले भयो त? यो के कारणले भयो? सरकारले खाली